सकिसक्नु भयो होला है तपाईहरुले यहाँसम्म लेखिसक्नुभयो एन्ड देन आफ्टर अब हामी जान्छौं यसको रियाक्सन्स कसरी हामीले डिटेल डिस्कसन गर्न सक्छौं डिटेल मेकानिजम त हामी पढ्दैनौं हामी यो सकेपछि बेसिक कुरा सकेपछि हामी के जान्छौं भने अलिकति डिटेलमा डिस्कसन गर्छौं अल्डिहाइड्स र किटोन्सको बारेमा ठीक छ अहिलेको लागि हामी के गरौँ भने नम्बर फर्स्टमा के छ हाम्रो रियाक्सन विथ केसँग रियाक्सन गर्ने हामीले रियाक्सन विथ हाइड्रोक्सिल अमाइन हेर्नुस् त के छ हाम्रो फर्मुला NH4OH ठीक छ बुझ्नुहुन्छ यो NH4OH दिस इज द हाइड्रोक्सिल अमाइन हाइड्रोक्सिल अमाइन NH2OH ठीक छ हाइड्रोक्सिल अमाइन ओके अब हेर्नुस् त हाइड्रोक्सिल अमाइनलाई फर्स्ट अफ अल रियाक्सन गरौँ कोसँग अल्डिहाइडसँग CH3C डबल बोन्ड हाइड्रोजन छ त्यसपछि हामीले के राख्छौं हामीले NH2OH एन्ड त्यसपछि हाम्रो के जान्छ भने हेर्नुस् त यसबाट हाम्रो रियाक्सन कसरी हुन्छ भने यो दुईटासँग लोन पेयर अफ इलेक्ट्रोन छ यो लोन पेयरले गरे यता अट्याक गर्छ एन्ड त्यसपछि हाम्रो के हुन्छ यो बोन्ड शिफ्ट हुन्छ माथि हामीलाई थाहा छ यो प्रोसेस भनेको कस्तो प्रोसेस हो दिस इज एन एडिसन प्रोसेस यो भनेको एडिसन रियाक्सन्स हो त्यसपछि हाम्रो के छ भने अर्को स्टेपमा जाँदाखेरि हाम्रो के भयो CH3COH त्यसपछि हामीले लेखौँ त पहिला हाइड्रोजन तल लेखौँ त्यसपछि हाम्रो के भयो भने अर्को स्टेपमा यो ग्रुपमा O पछि हाम्रो के आउँछ हाइड्रोजन NH2 ले एउटा हाइड्रोजन यता दिन्छ एन्ड त्यसपछि नाइट्रोजनसँग हाम्रो जोडिन आउँछ नाइट्रोजन एन्ड नाइट्रोजनसँग हाम्रो के छ एउटा हाइड्रोजन माथि छ यसको एन्ड त्यसपछि हाम्रो के छ अलरेडी OH ग्रुप हाम्रो अलरेडी नै छ एक्चुअली हेर्नुस् त यहाँसम्म बुझ्नु भयो कि बुझ्नु भएन ठीक छ यहाँसम्म बुझ्नु भयो अब त्यसपछि हामी के गर्छौं भने यो स्टेपलाई यता लेख्छौं एन्ड त्यसपछि हामीले के गर्छौं यसलाई निकाल्दिन्छौं मतलब हामीले के गर्न खोज्यो भने यो स्टेपमा हामीले के गर्न खोज्यो भने यसलाई हामीले वाटर निकाल्यौं यसको मिनिङ के हो भने H2O वाटर निकाल्यौं वाटर निकाल्ने भनेको के हो एलिमिनेसन रियाक्सन एलिमिनेसन हो यो एलिमिनेसनको मिनिङ के हो बुझ्नुहुन्छ तपाईहरुले हटाउने यसलाई ठीक छ अब यसबाट वाटर निकाल्नुस् त हाम्रो के निस्किन्छ त्यसपछि CH3CH हेर्नुस् त यो H लाई माथि लेखे मैले त्यसपछि यहाँ के आउँछ भने डबल बोन्ड NOH ठीक छ यसरी हाम्रो के बन्यो भने एसिटाल्डिहाइडबाट हाम्रो के फर्मेसन भयो एसिटल अक्जिम फर्मेसन भयो ठीक छ एसिटल अक्जिम हामीले लेख्छौं ठीक छ यसलाई ओके यसको नाम लेख्नुस् एसिटल अक्जिम ओके यो हाम्रो के भयो फाइनल प्रोडक्ट भयो अब त्यसपछि हामीले यसलाई किटोनसँग पनि राख्न सक्छौं किटोन भनेको कसलाई भनिन्छ CH3 C डबल बोन्ड CH3 प्लस NH2OH योसँग लोन पेयर अफ इलेक्ट्रोन छ या लोन पेयर अफ इलेक्ट्रोनले के गर्छ भने यो कार्बनसँग अट्याक गर्छ एन्ड देन आफ्टर यो के जान्छ भने माथि निस्किन्छ यसको एन्ड देन आफ्टर यो प्रोसेसमा के हुन्छ भने एडिसन हुन्छ ओके एडिसन बुझ्नुस् है राम्रोसँग एडिसन ओके दिस इज द एडिसन रियाक्सन्स एन्ड त्यसपछि अर्को स्टेपमा हाम्रो के हुन्छ भने CH3CH3 ओके एन्ड माथि के हुन्छ हाम्रो OH ग्रुप आउँछ त्यसपछि NHOH ठीक छ यो स्टेप यता जान्छ एन्ड देन आफ्टर हाम्रो के हुन्छ फाइनली अर्को निस्किन्छ हाम्रो त्यसपछि हामीले यसमा के गर्छौं एलिमिनेसन गराउँछौं ठीक छ एलिमिनेसन ओके अर्को बार लेखौँ पहिला यसलाई एलिमिनेसन हुन्छ यसमा एलिमिनेसन भयो यसमा वाटर निस्कियो H2O एन्ड देन आफ्टर हाम्रो के फर्मेसन भयो हेर्नुस् त एकचोटी यो वाटर निस्किसकेपछि सेम एज इट इज माथिको कन्सेप्ट लगाउनुस् एकचोटी CH3 माथि किन यो माथि हामीले यसलाई माथि लेख्दियौ ओके त्यसपछि हाम्रो के भयो डबल बोन्ड फर्मेसन भयो डबल बोन्ड NOH यसमा के किटल भन्छौं हामीले यसलाई है अथवा हामीले के भन्छौं एसिटल भन्छौं हामीले यसलाई ठीक छ एसिटल हामीले एसिटोअक्जिम भन्छौं हामीले यसलाई ठीक छ एसिटोअक्जिम दैट मीन्स एसिटोन हो यो एन्ड देन आफ्टर हामीले के गर्छौं भने यसलाई हामीले एसिटोनमा राख्छौं हामीले एसिटोअक्जिम ओके एसिटोअक्जिम राख्छौं हामीले यसलाई
एन्ड देन आफ्टर हाम्रो के छ भने अर्को रियाक्सन छ हामीसँग एन्ड अर्को रियाक्सनमा हामीले के गर्छौँ नम्बर 2 मा छ हाम्रो अर्को रियाक्सन्स बुझ्नुभयो यहाँसम्म एसिटोअक्जिम एन्ड नेक्स्ट वान इज एसिटोअक्जिम एन्ड दिस इज एसिटल अक्जिम ओके एन्ड नाउ नेक्स्ट वान रियाक्सन्स इज रियाक्सन विथ हाइड्रोजिन ठिक छ रियाक्सन्स विथ हाइड्रोजिन ओके लेख्नुहोस् त reaction with hydrazine HYDRA hydrazine what is hydrazine and next one लेख्नुस् त hydrazine NH2NH2 ठीक छ ओके नाउ यसपछि हामीले के गर्छौं भने हाइड्रोजिन मा हामीले के गर्छौं भने एसिटाल्डिहाइड मा हामीले हाइड्रोजिन राख्छौं सो व्हाट इज द हाइड्रोजिन फर्मुला सो CH3 C double bond H this is acetaldehyde and next one is NH2 what is the formula of hydrazine ko formula भन्नुस् त एकचोटी hydrazine is NH2 and there is the lone pair of electrons and then after this lone pair of electrons लाई हामीले यता लेख्छौं and then after हाम्रो के हुन्छ भने यो ग्रुप माथि निस्किन्छ ठीक छ ओके नेक्स्ट वान इज यो पछि हामी के गर्छौं भने यो पछि हामी एडिसन गर्छौं सो व्हाट इज मीन बाइ एडिसन रियाक्सन्स सो यसमा हामीले के गर्यौं एडिसन गर्यौं ओके व्हाट इज एडिसन गर्दाखेरि हाम्रो यसमा के जोड्न आयो भने हाइड्रोजिन को एडिसन भयो ठीक छ हाइड्रोजिन को एडिसन भइसकेपछि हामीले के गर्छौं भने CH3C हेर्नुस् त एकचोटी CH3C हाम्रो हाइड्रोजनले तल लेख्यौं हामीले एन्ड देन आफ्टर हाम्रो के भयो भने डबल बोन्ड माथि निस्क्यो र NH2 ग्रुपले हाम्रो के दियो भने हाइड्रोजन एउटा प्रोवाइड कसलाई गर्दियो हाइड्रोजन एउटा प्रोवाइड हाम्रो के हो अक्सिजनलाई एउटा हाइड्रोजन प्रोवाइड यसले गर्दिन्छ हेर्नुस् त एकचोटी यसमा लेख्नुस् माथि यसको टपमा OH ग्रुप आउँछ त्यसपछि एन्ड देन आफ्टर यो सँगसँगै हाम्रो के हुन्छ NH2 ठीक छ ओके नेक्स्ट वान इज यो पछि हामी के गर्छौं भने यसलाई हामीले एडिसन भन्छौं भने अर्कोलाई हामी के भन्छौं एलिमिनेसन भन्छौं ठीक छ एन्ड एडिसन एलिमिनेसन को कुरा गर्छौं हामीले यसमा देन आफ्टर हामीले अर्को स्टेपमा हाम्रो के हुन्छ एलिमिनेसन हुन्छ के को एलिमिनेसन तपाईले बुझिसक्नुभयो माथिको जे कन्सेप्ट लाछौं त्यही कन्सेप्ट हामीले युज गर्छौं यसमा हाम्रो के हुन्छ एलिमिनेसन हुन्छ व्हाट इज द एलिमिनेसन एलिमिनेसन मा के एलिमिनेसन वाटर को एलिमिनेसन हुन्छ हाम्रो ठीक छ वाटर को एलिमिनेसन भइसकेपछि हामीले के गर्छौं भने CH3 हेर्नुस् त CH3C हेर्नुस् त हाइड्रोजन माथि लेखे मैले हाइड्रोजन लेखे एन्ड यो ग्रुपलाई मैले निकाल्दिए अनि यो ग्रुप को के हो माथि निस्कियो एन्ड त्यसपछि हाम्रो के फर्मेसन भयो भने डबल बोन्ड NH2 को फर्मेसन भयो यसमा चाहिँ हाम्रो ठीक छ ओके बुझ्नु भएको छ यहाँसम्म ओके यहाँसम्म बुझ्नु भएको छ भने कमेन्टमा लेख्नुस् सर मैले बुझिसके भनेर कमेन्टमा लेख्नुस् एन्ड यो पछि किटोन को बनाएर एकचोटी मलाई देखाउनुस् त ठीक छ एकचोटी किटोनलाई बनाउनुस् त यहाँ किटोनलाई बनाउनुस् CH3 हेर्नुस् त म तपाईहरुलाई लेख्दिन्छु किटोन जसरी हामीले माथि राखेका छौं CH3C डबल बोन्ड CH3 प्लस हामीले के गर्यौं भने NH2 हामीले लेख्यौं यो कुरालाई एकचोटी राम्रोसँग गर्नुस् त एन्ड नेक्स्टमा म तपाईहरुलाई गर्दै हाल्छु यसलाई ठीक छ ओके गरिसक्नु भयो होला यसलाई एकचोटी पज गरेर तपाईहरुले लेख्न सक्नुहुन्छ ओके यहाँ हेर्नुस् त योसँग डबल बोन्ड लोन पेयर अफ इलेक्ट्रोन छ लोन पेयर अफ इलेक्ट्रोनले हामीले के गर्छौं भने यसलाई हामीले माथि निकाल्छौं कार्बनको लोन पेयर फर्स्ट अफ अल बुझ्ने कोसिस गर्नुस् यो लोन पेयरले गरे यहाँ अट्याक गर्छ यो गएर कता हुन्छ अर्को यसको टाउकोमा माइनस चार्ज आउने हो खासमा त्यो माइनस चार्ज हामीले मेकानिजम गर्दाखेरि हामीले माइनस चार्जलाई राम्रोसँग देखाउँछौं यसमा हेर्नुस् त C डबल बोन्ड NH2 यो NH2 ले हाइड्रोजन अक्सिजनसँग माइनस चार्ज हुन्छ त्यो माइनस चार्जले के गर्छ भने प्रोटोनको एब्स्ट्र्याक्सन गर्छ र त्यो प्रोटोनको एब्स्ट्र्याक्सन गरिसकेपछि के हुन्छ भने यसमा OH फर्मेसन हुन्छ हाम्रो ठीक छ यही कुरालाई म लेख्छु हेर्नुस् त CH3 अब त्यसपछि मैले के लेख्छु भने OH NH2 ठीक छ यहाँसम्म क्लियर ओके नेक्स्ट वान इज अब त्यसपछि हामीले के गर्छौं भने यो पछिको हाम्रो स्टेप के हुन्छ भने यो यता आउँछ र यो के हुन्छ वाटर यसबाट निस्किन्छ र वाटर निस्किसकेपछि हाम्रो के फर्मेसन हुन्छ भने यसमा एलिमिनेसन हुन्छ बुझ्नुस् है अब मैले यहाँ लेख्दिन भने पनि तपाईहरुले लेख्नु पर्छ एडिसन फर्स्ट स्टेप इज एडिसन नेक्स्ट वान स्टेप इज एलिमिनेसन बुझ्नुस् राम्रोसँग एडिसन एन्ड नेक्स्ट वान स्टेप इज एलिमिनेसन स्टेप ओके एन्ड नेक्स्ट इज त्यसपछि अब हामी के गर्छौं भने यसमा
अब हामी हेर्नुस् त यसमा हामीले के राख्छौँ भने CH3CH ठीक छ CH3 नै हुन्छ हाम्रो त्यसपछि योसँग डबल बोन्ड NH2 यसलाई हामीले के भन्न सक्छौँ भने एसिटाल्डिहाइड अफ हाइड्रोजन भन्छौँ हामीले यसलाई ठीक छ एसिटाल्डिहाइड हाइड्रोजन अफ एसिटाल्डिहाइड यसरी भन्छौँ एसिटाल्डिहाइड अफ हाइड्रोजन यसरी हामीले भन्न सक्छौँ यसलाई ठीक छ ओके लेख्नुस् त यसको नाम एसिटाल्डिहाइड अफ हाइड्रोजन लेख्नुस् त हाइड्रोजन अफ एसिटाल्डिहाइड यसरी लेख्नुस् ओके हाइड्रोजन अफ एसिटाल्डिहाइड and this is hydrazone of ketone अथवा एसिटोन ओके क्लियर यहाँसम्म ल क्लियर हुनुहुन्छ भने क्लियर छु भनेर लेख्नुस् कमेन्टमा अब पहिला यसलाई सार्नुस् एन्ड देन आफ्टर हामी नम्बर 3rd रियाक्सनमा जान्छौँ त्यसपछि हामी यसलाई राम्रोसँग बुझ्न कोसिस गर्छौँ ओके व्हाट इज द रियाक्सन इज त्यसपछि हाम्रो सेमिकार्बाजाइड हैन त्यसपछि हाम्रो के छ 2,4-DNP टेस्ट कसरी गर्छौँ हामीले त्यो कुरालाई पनि डिस्कसन गर्छौँ पहिला यो सक्नुस् एन्ड देन आफ्टर अर्कोमा जान्छौँ ठीक छ ल 2 मिनेट टाइम छ तपाईहरुसँग एकचोटी राम्रोसँग लेख्नुस् यदि बुझ्नु भएको छैन भने कमेन्ट चाहिँ गर्नुस् है ल लेख यहाँसम्म लेखिसक्नु भयो होला तपाईहरुले अब हामी जान्छौँ नम्बर 3 मा नम्बर 3rd मा हामीले के गर्यो भने नम्बर 3rd मा हाम्रो के छ भने नम्बर 3rd मा रियाक्सन विथ फिनाइल हाइड्रोजन हाम्रो एकचोटी दिमागमा राख्नुस् प्रोडक्ट फर्मेसन हुँदाखेरि हाइड्रोजनबाट हाम्रो के फर्मेसन हुन्छ भने हाइड्रोजनको फर्मेसन हुन्छ ठीक छ यसैलाई हेर्नुस् त के गर्ने फर्स्टमा हाम्रो लिगम एसिटाल्डिहाइडलाई डबल बोन्ड H त्यसपछि फिनाइल हाइड्रोजनको फर्मुला दिमागमा याद गर्नुस् पहिला व्हाट इज द फिनाइल हाइड्रोजन हेर्नुस् त फिनाइल हाइड्रोजन के हुन्छ यो फिनाइल हाइड्रोजन हो हाम्रो फिनाइल ग्रुप त्यसपछि NH2 ठीक छ यसलाई मैले यसरी लेख्छु तपाईहरुलाई सजिलो हुन्छ हाइड्रोजन र हाइड्रोजन यता लेख्छु मैले ओके अब यसलाई के गर्नुस् भने योसँग लोन पेयर अफ इलेक्ट्रोन छ लोन पेयर अफ इलेक्ट्रोनले गएर यसलाई अट्याक गर्छ बुझ्नुस् है अनि त्यसपछि यो ग्रुप गएर कता जान्छ यहाँ माथि जान्छ अब यो भन्दा अलिकति सजिलो तरिका हेर्नुस् त यसलाई मैले के गरे भने तपाईहरु झुक्किनु हुन्छ के त्यसैले मैले यसमा सिधै लेखे H2 लेखे मैले त्यसैले मैले यसको लागि के गरे भने यसलाई यहाँ फर्मेसन गराए यहाँबाट यसरी गयो एन्ड त्यसपछि हाम्रो अर्को स्टेपमा कसरी जोडिन आउँछ हेर्नुस् त हाम्रो फर्स्ट स्टेप हो फर्स्ट स्टेपमा के हुन्छ बुझ्नुस् त पहिला हाम्रो फर्स्ट स्टेप इज एडिसन स्टेप एन्ड नेक्स्ट हेर्नुस् त CH3 C माथि के आउँछ हेर्नुस् त तल हेर्नुस् त हाइड्रोजन त्यसपछि हाम्रो जोडिन आउने पार्ट भनेको के छ यसमा माथि हाम्रो OH त्यसपछि NH त्यसपछि NH सँग हेर्नुस् त फेरि N ग्रुप छ त्यसपछि H पनि छ हाम्रो त्यसपछि हाम्रो के छ यो हाम्रो फिनाइल ग्रुप भयो ठीक छ एन्ड त्यसपछि अर्को स्टेपमा हाम्रो के छ हेर्नुस् त अर्को स्टेपमा हामीले वाटर निकाल्छौँ वाटर कसरी यो यता बोन्ड शिफ्ट हुन्छ यो माथि जान्छ एन्ड देन आफ्टर हाम्रो वाटरको फर्मेसन हुन्छ CH3CH यो हाइड्रोजनलाई माथि लेख्थे मैले एन्ड डबल बोन्ड फर्मेसन डबल बोन्ड नाइट्रोजन एन्ड NH यो हेर्नुस् त एकचोटी बुझ्नु भयो कि भएन हेर्नुस् त हामीले केही पनि चेन्ज गराएको छैनौँ त्यसमा हामीले जस्ट के फर्मेसन गरायो भने त्यसमा हामीले हाइड्रोजनको फर्मेसन गरायो अब यसलाई के भन्न सकिन्छ हामीले फिनाइल हाइड्रोजन अफ यसको नाम के फिनाइल हाइड्रोजन अफ एसिटाल्डिहाइड राइट बुझ्नुस् एक्चुअली फिनाइल हाइड्रोजन अफ एसिटाल्डिहाइड यो स्टेप भनेको के एडिसन स्टेप एडिसन गर्यो हामीले यसमा ठीक छ यो स्टेप भनेको के इलिमिनेसन ओके इलिमिनेसन एडिसन स्टेप अब सेम केसमा हामीले एसिटोनमा पनि गरौँ एकचोटी किटोनमा गरौँ कस्तो प्रोडक्टको फर्मेसन हुन्छ एक्ज्याक्टली सेम प्रोसेस हो सबै स्टेपलाई हामीले यसरी नै गर्दै जान्छौँ हेर्नुस् त एकचोटी CH3 C डबल बोन्ड CH3 प्लस पछि हामीले के गर्यो भने NH2 ओके हेर्नुस् त NH2 हेर्नुस् त यहाँ डबल बोन्ड मैले यहाँ डबल लोन पेयर अफ इलेक्ट्रोन यसरी नबिर्सिनुस् एन्ड त्यसपछि हेर्नुस् त अर्को
यसमा हामीले नाइट्रोजनसँग हाइड्रोजन एन्ड त्यसपछि योसँग यो छ हाम्रो एन्ड योसँग हामीले के गर्यो भने यसरी गरेर यता ट्याग गरायो यो गएर के भयो यसको टाउकोमा गयो यसले एउटा हाइड्रोजन यसलाई प्रोभाइड गरिदिन्छ त्यसपछि एन्ड फर्मेसन हुन्छ यो O माइनस टाउकोमा जान्छ त्यसपछि माइनसबाट हाम्रो के हुन्छ OH ग्रुपको फर्मेसन हुन्छ ओके एन्ड यो पछि हामी के गर्छौँ एडिसन गर्छौँ ठीक छ एडिसनमा हेर्नुस् त दिस इज द एडिसन रियाक्सन व्हाट इज द एडिसन दिस इज द एडिसन रियाक्सन्स एन्ड फाइनली हाम्रो के फर्मेसन हुन्छ भने CH3 एन्ड यो पछि हाम्रो के छ OH आउँछ त्यसमा नाइट्रोजनसँग हाइड्रोजन आउँछ नाइट्रोजनसँग हाइड्रोजन आउँछ हाम्रो सबै ग्रुप मात्र हामीले के गर्यो भने जोडिरहेछौँ यसमा एन्ड अर्को स्टेपमा हेर्नुस् त देयर इज द एलिमिनेसन रियाक्सन्स एन्ड व्हाट इज द एलिमिनेसन यसको एलिमिनेसन यहाँ हुन्छ यो यता जान्छ डबल बोन्ड यहाँ फर्मेसन हुने भयो एन्ड यो सँगसँगै हामीले के गर्यो CH3C अब माथि लेख्छु है मैले यसलाई कन्फ्युज नहुनुहोस् तपाईँहरू माथि नै लेखिरहेको छु मैले लास्ट अघिसम्म अघिदेखि डबल बोन्ड नाइट्रोजन NH हेर्नुहोस् त केही कन्फ्युजन छ यसमा ल यसलाई अब के लेख्न सकिन्छ फिनाइल हाइड्रोजन अफ एसिटाल्डिहाइड फिनाइल हाइड्रोजन अफ सरी किटोन लेख्न सक्छौँ हामीले किन हामीले के गर्यो भने यसको नाम के एसिटाल्डिहाइड यसको नाम के किटोन ठीक छ अब नेक्स्टमा गर्छौँ हामी नम्बर 4 मा के छ भने नम्बर 4 को भन्नुस् त रियाक्सन विथ 2,4-DNP यसको नाम के 2,4-डाइनाइट्रोफिनाइल हाइड्रोजिन ठीक छ अब तपाईहरुले बुझ्नुहुन्छ मैले यसलाई धेरै एक्सप्लेन गर्दिन ओके यसमा हेर्नुस् त CH3C डबल बोन्ड H सेम कुरालाई राख्नुस् प्लस त्यसपछि हेर्नुस् त NH2NH अब हेर्नुस् 2,4-DNP भनेको के NO2 एउटा यता हुन्छ एउटा NO2 के हुन्छ यता हुन्छ यो भनेको त्यसपछि अर्को हेर्नुस् त स्टेपमा के भयो यसमा एडिसन भयो सेम स्टेप सेम कन्सेप्ट युज गर्नुस् माथिदेखि लास्टसम्मको केही पनि डिफरेन्स छैन ओके यसमा हेर्नुस् त CH3 पछि हेर्नुस् त यसमा के जान्छ अब यो मैले यहाँबाट लोन पेयर अफ इलेक्ट्रोन छ यता गयो अब यसरी गयो सेम प्रोसेस सेम स्टेपलाई फलो गर्नुस् एन्ड त्यसपछि हाम्रो के भयो कार्बन हाइड्रोजन एन्ड त्यसपछि यसको टाउकोमा के जान्छ हाम्रो OH ग्रुप जान्छ यसमा र यसमा के फर्मेसन भयो भने नाइट्रोजन यसमा आयो नाइट्रोजनसँग हाम्रो हाइड्रोजन अलरेडी छ योसँगको नाइट्रोजन योसँगको हाइड्रोजन त्यसपछि हाम्रो फिनाइल ग्रुप अलरेडी छ हामीसँग योसँग NO2 ग्रुप छ योसँग हाम्रो के छ NO2 छँदै छ त्यसपछि अर्को स्टेप के तपाईहरुलाई थाहा छ तपाईहरुले गर्न सक्नुहुन्छ हेर्नुस् त अर्को स्टेप के अर्को स्टेपमा हामीले के गर्छौं यो ग्रुपलाई यो बोन्डलाई यता शिफ्ट गर्छौं यो के हुन्छ वाटर निस्किन्छ जसलाई हामीले के भन्छौं एलिमिनेसन स्टेप भन्छौं एलिमिनेसन बुझ्नुस् है -H2O there occurs an elimination reaction so there is elimination reaction so -H2O ठीक छ -H2O गर्यौं and then after हामीले के गर्छौं यसमा हेर्नुस् एकचोटी के गर्छौं CH3CH माथि लेख्छु मैले है माथि लेखिरहेको छु स्टार्टिङ देखि त्यसपछि हाम्रो के हुन्छ डबल बोन्ड यहाँ फर्मेसन हुन्छ डबल बोन्ड पछि हाम्रो के छ यो नाइट्रोजन अलरेडी छ हामीसँग नाइट्रोजन यो पनि नाइट्रोजन योसँग हाम्रो के हाइड्रोजन छ त्यसपछि हाम्रो के छ यो ग्रुप एज इट इज नै छ यसलाई हामीले के भन्छौं फिनाइल हाइड्रोजन अफ 2,4-डाइनाइट्रोफिनाइल हाइड्रोजन अफ के एसिटाल्डिहाइड ठीक छ 2,4-डाइनाइट्रोफिनाइल हाइड्रोजन अफ एसिटाल्डिहाइड हामीले त्यसरी भन्न सक्छौं यसलाई नाम लेख्नुस् त 2,4-डाइनाइट्रोफिनाइल हाइड्रोजन अफ एसिटाल्डिहाइड ठीक छ ओके any confusion from here no okay let's start next so अब के गरौँ यसको लागि हामीले किटोन लेखौँ अब नेक्स्ट मा ठीक छ CH3C डबल बोन्ड CH3 प्लस हेर्नुस् त
NH यो हेर्नुस् त यो केसमा NO2 ग्रुप, यो केसमा हाम्रो NO2 ग्रुप। सेम स्टेप फलो गर्नुस्। नाइट्रोजनसँग के छ, लोन पेयर अफ इलेक्ट्रोन छ, यसमा 2 छ है, यो ख्याल गर्नुस्। कतै मिस्टेक भयो भने पनि तपाईहरुले राइट गर्न सक्नुहुन्छ अब। ओके, अब यसमा हेर्नुस् योसँग लोन पेयर अफ इलेक्ट्रोन छ। कसैले सोध्यो सर मैले यसको टाउकोमा लोन पेयर अफ इलेक्ट्रोन बनाएर मैले यता ट्रान्सफर गरे। ओके, नो प्रब्लम, यो साइडमा लेखेँ मैले, नो प्रब्लम, जता लेखेँ नि लोन पेयर चाहिँ ट्रान्सफर गराउनुस्। लोन पेयरले गएर एट्याक गर्छ। ओके, यो गएर माथि जान्छ। अनि त्यसपछि अर्को स्टेपमा हाम्रो के हुन्छ तपाईहरुलाई थाहा छ, एडिसन हुन्छ। एडिसनको मिनिङ तपाईहरुलाई थाहा छ, के एडिसन हुन्छ, हाम्रो हाइड्रो यो ग्रुप एडिसन हुन आउँछ यसमा। हेर्नुस् त एडिसन, ठीक छ, एडिसन भयो। एन्ड एडिसन भइसकेपछि हाम्रो के भयो भने अर्को स्टेपमा हेर्नुस् त CH3 एन्ड यो टाउकोमा के छ OH NH योसँग के लोन पेयर गयो। हेर्नुस् त यो यस्तो भयो NO2 त्यसपछि हाम्रो के छ अर्को स्टेपमा एलिमिनेसन स्टेप। सो एलिमिनेसन भयो यसमा। त्यसपछि -H2O गर्यो हामीले यसमा। हेर्नुस् त राम्रोसँग क्लियरली बुझ्नुस्। एन्ड देन आफ्टर हामीले के गर्छौँ अर्को स्टेपमा CH3 माथि लेखिरहेको छु है मैले, कन्फ्युज नहुनुस्, मैले हरेक स्टेपमा भनिरहेको छु। डबल बोन्ड नाइट्रोजन NH योसँग के आउँछ हेर्नुस् त NO2 ग्रुप यो साइडमा एन्ड यो ग्रुप यो साइडमा NO2 ग्रुप। एन्ड हामीले यसलाई के लेख्न सक्छौँ, नाम लेख्नुस् 2,4 डाइनाइट्रोफिनाइल हाइड्रोजन अफ एसिटाल्डिहाइड। ओके, लेख्नुस् त 2,4 डाइनाइट्रोफिनाइल हाइड्रोजन अफ के को कीटोन अथवा एसिटोन। ल यसरी बुझ्नु भयो तपाईहरुले। एनी कन्फ्युजन फ्रम हियर? कन्फ्युज छ भने सोधिहाल्नुस् है मलाई, कन्फ्युजन छ भने सोधिहाल्नुस्। ल एकचोटि राम्रोसँग लेख्नुस्, यसलाई बुझ्न कोसिस गर्नुस्। देन हामी रियाक्सन त्यसपछि 4 मा जान्छौँ। 4 को रियाक्सन्स त्यसपछि अब हामीसँग सजिलो रियाक्सन्सहरु छ। एउटा रियाक्सन छ, त्यसपछि हाम्रो एकदमै सजिलो छ, त्यसपछि हाम्रो यो लेक्चर 5 यति नै सकिन्छ। ओके, पहिला लेख्नुस् त राम्रोसँग। 5 मा छ हाम्रो सेमी कार्बाजाइड। नम्बर 5 छ रियाक्सन्स विथ, नम्बर 5 रियाक्सन विथ सेमी कार्बाजाइड। ठीक छ, रियाक्सन विथ सेमी कार्बाजाइड। व्हाट इज द रियाक्सन अफ सेमी कार्बाजाइड? सेमी कार्बाजाइड को फर्मुला भन्नुस् त मलाई एकचोटि। NH2 NH C डबल बोन्ड NH2। ठीक छ, दिस इज द फर्मुला अफ सेमी कार्बाजाइड। ओके, एन्ड अब त्यसपछि हेर्नुस् त फर्स्ट अफ अल हाम्रो स्टार्टिङमा हामीले के लेख्छौँ CH3 C डबल बोन्ड OH प्लस एन्ड के गर्छौँ हामीले त्यसपछि हेर्नुस् त हामीले NH2 NH C डबल बोन्ड O NH2 एन्ड त्यसपछि हाम्रो के छ यसमा एडिसन हुन्छ। बुझ्नुस्, स्टेप एडिसन रियाक्सन हुन्छ यसमा। एडिसन पछि हाम्रो के छ यसमा, यसको लोन पेयर अफ इलेक्ट्रोनले गएर के गर्छ, यता एट्याक गर्छ एन्ड अक्सिजनको टाउकोमा -4 जान्छ। त्यसपछि अर्को स्टेपमा हामी जान्छौँ CH3CH यो पछि अक्सिजन माइनस यो मेकानिजममा पढ्दा हामी गर्छौँ OH एन्ड यो सँगै NH C डबल बोन्ड NH2। ठीक छ, यो हामीले जे छ त्यही राख्यौँ त्यसपछि। अनि अर्को स्टेपमा हामीले के गर्यो यसमा हेर्नुस् त, अर्को स्टेपमा हामीले यसमा वाटर निकाल्छौँ। वाटर पछि वाटर निस्कियो हाम्रो। यो स्टेप भनेको कस्तो स्टेप हो हाम्रो, दिस इज एन एलिमिनेसन स्टेप। ओके, एलिमिनेसन स्टेप हामीले यसमा राख्छौँ। एन्ड देन आफ्टर एलिमिनेसन पछि हाम्रो के फर्मेसन हुन्छ भने हेर्नुस् त, एलिमिनेसन भइसकेपछि CH3CH लाई मैले माथि लेख्छु र यसमा हेर्नुस् त यो यता शिफ्ट हुन्छ, यो जान्छ माथि, डबल बोन्ड यहाँ आउँछ, यता आउँछ NH C डबल बोन्ड O NH2। यसको नाम भन्नुस् तपाईहरुले एकचोटि गेस गर्नुस् त। सेमी कार्बाजाइडबाट सेमी कार्बाजोड भन्छ हाम्रो यसमा। ठीक छ, त्यही कुरा लेख्छौँ हामी। यसको नाम के हुन्छ हाम्रो, एसिटाल्डिहाइड सेमी कार्बाजोन। एसिटाल्डिहाइड सेमी
कार्बाजोन ठीक छ एनी कन्फ्युजन फ्रम हियर नो ओके छ भने चाहिँ मलाई सोधिहाल्नुस् है कन्फ्युज नहुनुस् तपाईहरु छ भने चाहिँ मलाई सोधिहाल्नुस् ओके CH3 किटोनको केसमा हामी गर्छौं अब CH3 प्लस NH2 NH C double bond O NH2 ठीक छ राइट एन्ड डबल बोन्ड हियर सरी लोन पेयर अफ इलेक्ट्रोन त्यसपछि यो अब स्टेप सबै सेम गर्दै जानुस् केही पनि कन्फ्युजन छैन ओके कन्फ्युजन केही नगर्नुस् यसमा हेर्नुस् त यसमा हामीले के गर्यो यसमा एडिसन गर्यो एडिसनको कुरा हेर्नुस् त एडिसन भयो यसमा एन्ड त्यसपछि हाम्रो के भयो भने CH3 CH3 अब अर्को स्टेपमा जोडिने के आयो हाम्रो सबै सेम छ अब तपाईहरुले याद गर्नै पर्दैन धेरै डराउनै पर्दैन डबल बोन्ड NH2 ओके त्यसपछि हाम्रो केसमा एलिमिनेसन हुन्छ एलिमिनेसन गर्नुस् नो प्रब्लम जे छ त्यही लेख्नुस् के को एलिमिनेसन तपाईहरुलाई थाहा छ वाटरको एलिमिनेसन हुन्छ वाटरको एलिमिनेसन भइसकेपछि हाम्रो के हुन्छ CH3 CCH सरी यसलाई माथि लेख्छु है मैले माथि लेखिरहेको छु CH3 एन्ड डबल बोन्ड कता आउँछ हेर्नुस् त यो यता शिफ्ट भयो यो यता गयो ओके एन्ड हेर्नुस् त डबल बोन्ड नाइट्रोजन NH C डबल बोन्ड NH2 नाम भन्नुस् त यसको एकचोटी राम्रोसँग क्लियरली फेरि एकचोटी ओके यसको नाम के एसिटोन सेमी कार्बाजोन ठीक छ सेमी कार्बाजोन ओके बुझ्नु भयो यसमा एनी कन्फ्युजन फ्रम हियर नो ठीक छ बुझ्नु भयो ल हाम्रो यसमा के छ भने हाम्रो यो रियाक्सन एमोनियासँगको रियाक्सन र एमोनिया डेरिभेटिभसँगको रियाक्सन हाम्रो के हुन्छ भने सबै सेम हुन्छ ठीक छ अब यसपछि यसमा के बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नुस् ओके कमेन्ट गर्नुस् या त कल गरेरै भन्नुस् फर एनी क्वेसन मैले नम्बर राख्दै छु त्यसमा त्यो नम्बरबाट सिधै मलाई कल गर्न सक्नुहुन्छ भिडियो राम्रो लाग्छ भने भिडियोलाई सब्स्क्राइब गर्न नबिर्सिनुस् लाइक गरिदिनुस् मन पर्दैन डिसलाइक गरेर जानुस् नो प्रब्लम ओके कमेन्ट गरिदिनुस् तपाईहरुले दिमागमा के चलिरहेछ सर यस्तो खालको भिडियो बनाइदिनुस् न ओके यस्तो खालको भिडियो बनाइदिनुस् यस्तो खालको भिडियो हामीलाई चाहिएछ भनेर तपाईहरु भन्नुस् म त्यस्तै खालको भिडियो तपाईहरुलाई बनाइदिने छु ओके कमेन्ट गर्न नहिचकिचाउनुस् क्वेशन गर्न नहिचकिचाउनुस् ओके ल आजको लागि यति नेक्स्ट लेक्चरमा म नेक्स्ट टपिक अल्डिहाइड एन्ड किटोनको नेक्स्ट टपिक लिएर आउँछु ओके आजको लागि म यति गर्छु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ